हेलो एभ्रिवान, हामी अहिले क्लास 12 को एकाउन्टको एनइबी क्वेसन्सहरू सल्भ गर्दैछौँ र आज हामी यो च्याप्टरमा अथवा यो भिडियोमा चाहिँ एकाउन्टिङ फर म्याटेरियल्सको टपिक चाहिँ लिएर आएको छौँ है। एकाउन्टिङ फर म्याटेरियल्सको हामी यसमा न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ र एकाउन्टिङ फर म्याटेरियल्स भनेको के हो त्यो पनि बुझ्छौँ। अब सुरुमा के हुन्छ, एउटा बिजनेस कम्पनी हुन्छ है। यो एउटा बिजनेस कम्पनी भयो। यो बिजनेस कम्पनीमा चाहिँ के हुन्छ त, यो कम्पनीले त अब आफ्नो प्रोडक्टहरू निकाल्छ हैन, सामानहरू उत्पादन गर्छ। सामानहरू उत्पादन गर्नको लागि के लाग्छ त, म्याटेरियल्सहरू लाग्छ हैन। म्याटेरियल्स भनेको सरसामानहरू लाग्छ। यो एउटा सामान बनाउनको लागि लाग्ने सरसामानहरूलाई चाहिँ हामी के भन्छौँ त, म्याटेरियल्स भनेर भन्छौँ है। जस्तै अब एउटा बिस्कुट उत्पादन गर्नु पर्यो है। एउटा बिजनेस कम्पनीले चाहिँ बिस्कुटहरू उत्पादन गरिरहेको छ। अब बिस्कुटलाई उत्पादन गर्नलाई चाहिने के सामानहरू हुन सक्छ त, जस्तै अब हामीलाई सुगर चाहिन्छ हैन, त्यसपछि अब व्हिट चाहिन्छ। यी सबै कुरा भनेको चाहिँ के हो त, म्याटेरियल्स हो हैन। एउटा कुनै सामान उत्पादन गर्नको लागि चाहिने सामानहरूलाई हामी म्याटेरियल्स भनेर भन्छौँ। अब त्यो म्याटेरियल्सहरू चाहिँ बिजनेसले के गर्छ, किनेर ल्याउँछ हैन। यो चाहिने म्याटेरियल्सहरू चाहिँ बिजनेसले किनेर ल्याउँछ, बिजनेस कम्पनीले किनेर ल्याउँछ हो। त्यो म्याटेरियल्सहरू किनेर ल्याएको एकाउन्टलाई चाहिँ हामीले त्यसको लागि त्यो किनेर ल्याएको इन्फर्मेसनहरू रेकर्ड गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, एकाउन्टिङ फर म्याटेरियल्स चाहिन्छ। यो चाहिँ हाम्रो कस्ट एकाउन्टिङ भित्र पर्छ है। खर्च कति भएको छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। अब सिधा भन्दाखेरि एकाउन्टिङ फर म्याटेरियल्समा चाहिँ म्याटेरियल्स म्यानुफ्याक्चरिङ प्रोडक्टहरू सामानहरू म्यानुफ्याक्चरिङ गर्दा लाग्ने म्याटेरियल्स कस्टहरूलाई चाहिँ हामीले एकाउन्टिङ फर म्याटेरियल्स भनेर त्यो स्टेटमेन्टमा चाहिँ राख्छौँ है। त्यसपछि अब एकाउन्टिङ फर म्याटेरियल्सको न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, हाम्रो दुईवटा मेथडहरू छ। दुईवटा मेथडमा चाहिँ एउटा फिफो मेथड भन्ने छ, अर्को लिफो मेथड भन्ने छ है। अब म्याटेरियलको कस्ट कति गएको छ हैन, त्यसलाई अब एकाउन्टिङ फर म्याटेरियल्सले चाहिँ त्यसलाई कन्ट्रोल गर्नलाई हेल्प गर्छ हैन। डाइरेक्ट म्याटेरियल्स र इन्डाइरेक्ट म्याटेरियल्स भन्ने हुन्छ। अब डाइरेक्ट म्याटेरियल्स भनेको चाहिँ कस्तो हो त हैन, त्यसपछि इन्डाइरेक्ट म्याटेरियल्स भनेको कस्तो हो। इन्डाइरेक्ट म्याटेरियल्स भनेको चाहिँ म्याटेरियल्समा लाग्ने खर्चहरू के हैन। जस्तै अब एउटा बिजनेस कम्पनीलाई सफा राख्नको लागि, क्लिन राख्नको लागि मेन्टेनेन्स वर्कहरू गर्नु पर्यो हैन, त्यसै गरी क्लिनिङ कामहरू गर्नु पर्यो। त्यो भनेको इन्डाइरेक्ट म्याटेरियल्स हो हैन। इन्डाइरेक्ट म्याटेरियल्स कस्ट हो भनेर भनौँ। डाइरेक्ट म्याटेरियल्स भनेको चाहिँ सामान उत्पादन गर्दाखेरि, मैले अहिले यो बिस्कुटको इक्जाम्पल दिएको थिएँ, त्यो बिस्कुट उत्पादन गर्दाखेरि चाहिँ के सामानहरू लाग्छ, त्यो सामानहरू चाहिँ डाइरेक्ट म्याटेरियल हो हैन। अब एकाउन्टिङ फर म्याटेरियल्सले चाहिँ यो म्याटेरियलको कस्टहरूलाई चाहिँ रेकर्ड गर्नलाई हेल्प गर्छ है, रेकर्ड गर्नलाई चाहिँ हेल्प गर्छ। र यसमा चाहिँ म्याटेरियल्स पर्चेज कति भयो र बिजनेसले म्याटेरियल्स कति इस्यु गर्यो, कति चाहिँ म्याटेरियल्स बेच्यो भन्ने कुराहरू चाहिँ हामीले यो स्टेटमेन्टभित्र राख्छौँ है। अब यसमा स्टोर किपिङको कुराहरू आउँछ, सप्लायर्सको कुराहरू आउँछ, पर्चेज अर्डरको कुराहरू आउँछ हैन। अब यो त हामीले सिधै न्युमेरिकल इक्जाम्पल गर्छौँ, त्यो न्युमेरिकल इक्जाम्पल चाहिँ हामीले मजाले बुझ्छौँ है। ल अब यहाँ एउटा क्वेसन दिएको छ, त्यो क्वेसन हामी यहाँ लिस्ट गरौँ। क्वेसनमा चाहिँ के भन्दैछ भन्दा, यो 2076 को क्वेसन हो। स्टोर ट्रान्जेक्सन्स for the last month डेट भनेर भनेको छ यहाँ, त्यसपछि पार्टिकुलर्स। ल डेटमा चाहिँ 1 मा ओपनिङ स्टक at ₹50 each.
भनेर युनिट्समा चाहिँ यहाँ यो युनिट्स हो है, कति युनिट सामान छ भनेर भनिन्छ। 1500 युनिट चाहिँ के रहेछ, ओपनिङ स्टक रहेछ। त्यसपछि 5 मा पर्चेज एट ₹55 इच, कति युनिट रहेछ त, सामान कति युनिटको पर्चेज गरिएको छ, 2000 युनिटको पर्चेज गरिएको छ। त्यसपछि 10 मा इस्युड भनेको चाहिँ सामान के गरियो त, अब एउटा बिजनेसले सामान चाहिँ प्रोडक्सनको लागि इस्यु गर्यो, प्रोडक्सनको लागि पठायो हैन, त्यो कुराहरू हो। इस्युड भनेको चाहिँ 1600 युनिट छ, 1600 युनिट। त्यसपछि 20 मा पर्चेज एट ₹60 इच, कति युनिटको सामान छ यसमा, 1200 युनिटको सामान छ। त्यसपछि 25 मा इस्युड भनेर भन्यो 2000 युनिट। 28 मा रिटर्न फ्रम फ्याक्ट्री, कति छ त यसमा चाहिँ 100 युनिट। त्यसपछि फाइनली 30 मा चाहिँ शॉर्टेज अन स्टक भेरिफिकेसन, यसमा चाहिँ 20 युनिट छ। ल अब क्वेसन इक्जाममा पनि हामीलाई यसरी नै सोधेको हुन्छ हैन। अब रिक्वायरमेन्ट भनेर यहाँ हेरौँ, रिक्वायरमेन्टमा चाहिँ के बनाउनु पर्ने छ, स्टोर लेजर अन्डर फिफो मेथड। फिफोलाई चाहिँ सर्टकटमा के भनिन्छ, फिफोलाई सर्टकटमा लेखिएको हो, यसको फुल फर्म भनेको चाहिँ के हो त, फर्स्ट इन फर्स्ट आउट हो है। फिफो भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट मेथड हो। अब फर्स्ट इन फर्स्ट आउट मेथड भनेको चाहिँ कस्तो हो, त्यो हामी यो सोलुसन गर्दै खेल्दा हेर्छौँ है। ल अब इस्युड भन्यो भने यहाँ हामीले यो सोलुसन गर्दाखेरि चाहिँ दुईटा कुराहरू थाहा पाउनुपर्छ। पर्चेज भन्यो भने चाहिँ त्यो रिसिभ हुन्छ, इस्युड भन्यो भने त्यो के हुन्छ त, रिटर्न हुन्छ है। जस्तै अब सामान इस्यु गरियो भनिसकेपछि त्यो गयो, सामान बाहिर गयो हैन, बिजनेसबाट सामान बाहिर गयो। त्यसपछि पर्चेज भन्यो भने सामान के भयो त, सामान चाहिँ आयो भनेर बुझ्नु पर्यो, त्यो कुराहरू चाहिँ हुन्छ। अब हामी यसको सोलुसन तर्फ जाउँ। सोलुसनमा चाहिँ के बनाउनु पर्यो, सुरुमा फर्मेट बनाउनु पर्यो है। फर्मेट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। फर्मेटमा एउटा टेबल चाहियो हामीलाई, यो टेबल चाहिँ हामीले ड्र गर्नु पर्यो। ल त्यसपछि एउटा डेटको कोलम भयो, ल अब हामीसँग चाहिँ यहाँ फर्मेट छ है, यो स्टोर लेजरको फर्मेट हो। स्टोरमा सामान के छ, स्टोरबाट सामान बाहिर गएको छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले यहाँ रेकर्ड गर्छौँ। फर्स्टको डेटमा चाहिँ यहाँ के भनेको छ त भन्दा 1 नम्बरमा चाहिँ ओपनिङ स्टक एट ₹50 इच हैन, सामान चाहिँ कति युनिट रहेछ त, 1500 युनिट रहेछ। त्यसको एउटा युनिटको चाहिँ कति रुपियाँको दरले, 50 रुपियाँको दरले। भनेपछि सामानको क्वान्टिटी भनेको 1500 युनिट रहेछ हैन, सामान भनेको चाहिँ कति, सामान चाहिँ कति एउटा युनिटको कति रुपियाँको दरले रहेछ, 50 रुपियाँको दरले रहेछ। अब ओपनिङ स्टक भनेको चाहिँ के हो त, ओपनिङ ब्यालेन्स अथवा ओपनिङ स्टक भनेर भनिन्छ हैन। ओपनिङ स्टक भनेको एउटा बिजनेस सुरु गर्दाखेरि चाहिँ, त्यो सुरुमा बिजनेस सुरु गर्दाखेरि त्यो बिजनेसमा हुने सामानलाई चाहिँ हामी ओपनिङ स्टक भनेर भन्छौँ है। बिजनेस सुरु गर्दाखेरि भएको सामानलाई ओपनिङ स्टक भनेर भन्छौँ। ओपनिङ स्टकलाई हामीले कहाँ राख्नुपर्छ, सिधै ब्यालेन्सको कोलममा लगेर राख्नुपर्छ। यसलाई हामी के भन्छौँ त, 1 नम्बरमा ओपनिङ ब्यालेन्स।
सामान कति युनिट छ 1500 युनिट छ 1500 युनिट एउटा युनिटको कति रुपैयाँको दरले 50 रुपैयाँको दरले भनेपछि 1500 युनिटको 50 रुपैयाँको दरले कति हुने भयो 75000 टोटल कस्ट चाहिँ कति रहेछ त 75000 ल त्यसपछि 2 नम्बरमा जाउँ यो कस्ट भन्दा पनि हामीले यहाँ यसलाई चाहिँ अमाउन्ट भनेर लेखौँ है यो अमाउन्टको कोलम भयो यो पनि अमाउन्टको कोलम भयो अमाउन्ट र उतापट्टि पनि अमाउन्ट ल टोटल अमाउन्ट चाहिँ 75000 रहेछ त्यसपछि सेकेन्ड डेटमा हामीलाई 5 नम्बरमा पर्चेस्ड एट ₹55 इच कति हजारवटा युनिटको सामान पर्चेस भएको छ किनिएको छ 2000 वटा युनिटको भनेपछि अब पर्चेस भनेको के हो त्यो रिसिप्ट हो है यदि पर्चेस भन्यो रिटर्न भन्यो भने चाहिँ हामीले रिसिप्टमा राख्छौं रिटर्न टु स्टोर भन्यो भने सरप्लस भन्यो भने रिटर्न फ्रम भेन्डर रिटर्न फ्रम कस्टमर्स त्यो भन्यो भने के हुन्छ त रिसिभ हुन्छ है रिसिभको कोलममा लगेर राख्छौं अब 2 नम्बरमा सामान पर्चेस भयो भने चाहिँ के हुन्छ त सामान आउँछ हैन पर्चेस्ड कति सय युनिट छ 2000 युनिटको 55 रुपैयाँको दरले 2000 युनिटको सामान भनेको क्वान्टिटी कति रहेछ 2000 युनिट रहेछ रेट भनेको 55 रुपैयाँ रहेछ एउटा युनिटको 55 रुपैयाँको दरले भनेपछि 2000 into 55 भनेको 1,10,000 भयो टोटल अमाउन्ट चाहिँ 1,10,000 को पर्चेस भएको छ अब यो हामीले फर्स्ट इन फर्स्ट आउटबाट चाहिँ स्टोर लेजर बनाइरहेको छौं भनेपछि के हुन्छ त फर्स्ट इन फर्स्ट आउटमा तलको माथिको 1500 युनिटलाई हामीले यहाँ एडजस्ट गर्नुपर्छ हैन पहिला लेख्नु पर्यो त्यसपछि सामान कति थपियो 2000 युनिट थपियो भनेपछि 2000 युनिटको सामान थपियो 55 रुपैयाँको दरले टोटल अमाउन्ट चाहिँ 1,10,000 छ सुरुमा 1500 युनिट थियो त्यसपछि सामान पर्चेस भयो 2000 युनिटको भनेपछि त्यसलाई यसरी राख्नु पर्यो अब थर्ड नम्बरमा जाउँ थर्ड नम्बरमा के भनेको छ भन्दा यो डेट लेख्नु पर्यो हामीले है यहाँ 1 2 3 भन्दा पनि डेट लेख्नु पर्यो यो चाहिँ 5 को डेट भयो 5 भयो यहाँ अब त्यसपछि हामी 10 को गर्दै छौं 10 मा चाहिँ इस्युड भनेर भनेको छ अब इस्युड हुनु भनेको के हो त इस्युकै कोलममा लगेर राख्नु पर्यो त्यसलाई हैन इस्युड चाहिँ 1600 युनिटको सामान इस्यु गरेको छ भनेपछि अब सामान चाहिँ के भयो त स्टोरबाट गयो स्टोरबाट सामान जानु भनेको 1600 युनिट भनेपछि इस्युको कोलममा लगेर राख्नु पर्यो 1600 युनिटको सामान भनेपछि क्वान्टिटी 1600 युनिट भयो र यसको रेट भनेको चाहिँ कति हुन्छ त जुन हामीले माथि पर्चेजको रेट राखेका थियौं 55 रुपैयाँ त्यही रेट चाहिँ यहाँ जान्छ है इस्युड 1600 युनिट इस्यु गर्नुपर्ने छ हैन अब यो 1600 युनिटमा फर्स्ट इन फर्स्ट आउट मेथडले चाहिँ के भन्छ भन्दा सुरुको युनिटको सामानलाई चाहिँ पठाउने भनेर भन्छ हैन फर्स्ट इन फर्स्ट आउटमा पहिला यो सामानलाई चाहिँ पठाउनु पर्यो टोटल चाहिँ 1600 युनिट पठाउनु पर्ने छ भनेपछि 1500 युनिटको सामान पठाउनु पर्यो एकैछिन है त यहाँ हाम्रो कोलम चाहिँ मिस्टेक भइरहेको छ एउटा लाइन तान्नु पर्यो यहाँ लाइन हाम्रो थपिएको छैन ल अब क्वान्टिटीमा चाहिँ कति राख्नु पर्यो त पहिले 1600 युनिट पठाउनु पर्ने छ भनेपछि सामान हामीसँग कति छ त स्टोरमा एउटा 1500 युनिट छ अर्को 2000 युनिट छ अब फर्स्ट इन फर्स्ट आउट मेथडले चाहिँ के भन्छ भन्दा सुरुको सामानलाई चाहिँ पठा भन्छ भनेपछि 1500 युनिटको सामान 50 रुपैयाँको दरले 75000 पठाइयो ल अब 1600 युनिट पठाउनु पर्ने छ भनेपछि 1500 युनिट मात्रै पठाइयो हैन अब बाँकी कति रह्यो 100 रह्यो त्यो 100 युनिट सामान चाहिँ हामीले यो 2000 बाट पठाउँछौं है 2000 बाट 100 युनिटको सामानलाई पठाउनु पर्यो कति रुपैयाँको दरले 55 रुपैयाँको दरले भनेपछि यसको अमाउन्ट भनेको 5500 भयो अब यो 1500 युनिट सामान गइसकेको छ यो 2000 बाट 100 युनिटको सामान पनि गइसकेको छ भनेपछि 2000 बाट 100 गइसकेपछि कति बाँकी रह्यो 1900 युनिट सामान बाँकी रह्यो 55 रुपैयाँको दरले
1900 युनिटको सामान 55 रुपियाँको दरले टोटल अमाउन्ट भनेको 1,04,500 हुन्छ हैन। स्टोरमा अब कति छ त सामान? 1900 युनिटको सामान छ 55 रुपियाँको दरले। ल है अब त्यसपछि 20 मा जाउँ है। 20 मा के भन्दैछ भन्दा 20 मा पर्चेस्ड एट ₹60 इच। कति युनिट? 1200 युनिट। 1200 युनिटको सामान पर्चेज भयो भनेपछि यो कहाँ जान्छ त? रिसिप्टको कोलममा जान्छ हैन। पर्चेज भन्यो भने त्यसलाई रिसिप्टको कोलममा लगेर राख्नु पर्यो। कति सय युनिट छ? 1200 युनिट छ 60 रुपियाँको दरले भनेपछि क्वान्टिटी भनेको 1200 युनिट भयो। त्यसपछि 60 रुपियाँको दरले भनेपछि रेट 60 रुपियाँ भयो। 1200 युनिटको 60 रुपियाँको दरले कति हुन्छ त? अब 60 रुपियाँको दरले 1200 × 60 हुन्छ, त्यसको भ्यालु भनेको 75,000 भयो। ल अब सामान पर्चेज भएपछि स्टोरमा सामान बढ्छ भनेपछि स्टोरमा सामान बढाउनु पर्यो। यहाँ 1200 युनिट थप्नु पर्यो 60 रुपियाँको दरले। पहिला चाहिँ यो माथिको 1900 लाई पनि यहाँ लेख्नु पर्यो है। 1900 ले पहिला ब्यालेन्स गर्नु पर्यो। 1955 रुपियाँको दरले 1,04,500 भयो। त्यसमा 1200 युनिट थपियो 60 रुपियाँको दरले 75,000। ल अब 20 को पनि सकियो हाम्रो। अब 25 मा जाउँ। इस्युड भनेर भनेको छ 2000 युनिटको सामान है। 2000 युनिटको सामान चाहिँ स्टोरबाट अब बाहिर जाने भयो भनेपछि 25 मा इस्युड भनेर लेखौं र इस्युडको सामान कहाँ? इस्युडको अमाउन्ट हामीले कहाँ राख्नुपर्छ? इस्युको कोलममा लगेर राख्नुपर्छ। कति हजार युनिट चाहिँ सामान इस्यु गर्नुपर्ने छ? 2000 युनिट गर्नुपर्ने छ भनेपछि हामीसँग स्टोरमा कति छ? 1900 युनिट सामान छ। 1900 लाई पठाइदिइहालौं। यो फर्स्ट इन फर्स्ट आउट भएर माथि फर्स्टबाट हामीले पठाइरहेका छौं। यदि लास्ट इन फर्स्ट आउट भनेर भने भए यो तलको 1200 युनिट पहिला जान्थ्यो है। यहाँ हामीलाई फर्स्ट इन फर्स्ट आउट भने भएर 1900 युनिट चाहिँ पहिला पठाउनु पर्यो। 1900 युनिटको सामान 55 रुपियाँको दरले 1,04,500 भयो। स्टोरबाट 1900 युनिटको सामान गयो। अब 2000 मा 1900 को पठाइसकेपछि बाँकी कति रहन्छ? 100 युनिट रहन्छ। यो 100 युनिट चाहिँ 1200 युनिटबाट पठाउने। 100 युनिट 1200 युनिटको कति रुपियाँको दरले छ? 60 रुपियाँको दरले छ भनेपछि 6000 रुपियाँ चाहिँ 100 युनिटको सामान भयो। अब हेरौँ है। 1900 युनिटको सामान गइसकेको छ। 1200 युनिटबाट पनि 100 युनिट चाहिँ गइसकेको छ भनेपछि टोटल कति रहने भयो त? यहाँ 1100 युनिटको 60 रुपियाँको दरले 66,000 चाहिँ बाँकी रहने भयो। ल अब जान्छौँ हामी 28 मा। 28 मा रिटर्न फ्रम फ्याक्ट्री 100 युनिट हैन। फ्याक्ट्रीबाट स्टोरमा सामान रिटर्न भयो कति युनिट त? 100 युनिट भनेपछि 30 मा छ है। 28 मा छ रिटर्न फ्रम फ्याक्ट्री। अब रिटर्न भन्यो भने त्यसलाई के गर्न पर्यो? हामीले फ्याक्ट्रीबाट रिटर्न गरिएको छ भनेर भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले रिसिभको कोलममा लगेर राख्नु पर्यो है। फ्याक्ट्रीबाट सामान फिर्ता आयो। फ्याक्ट्री कति सय युनिट छ? 100 युनिट छ भनेपछि 100 युनिट आयो। कति रुपियाँको दरले आउने भयो त? अब फ्याक्ट्रीबाट सामान हेरौँ हामीले 60 रुपियाँको दरले चाहिँ आउने भयो है। यो 60 रुपियाँको दरले आउँछ अनि 100 युनिट 60 रुपियाँको दरले कति हुने भयो? 6000 हुने भयो। ल अब यो 100 युनिटको सामान त स्टोरमा थपियो भनेपछि 1100 युनिट त पहिल्यै थियो 60 रुपियाँको दरले 66,000 भयो। यसमा 100 युनिट सामान थपिएको छ भनेपछि 60 रुपियाँको दरले 6000 को सामान चाहिँ के भएछ? थपिएछ। अब त्यसपछि 30 नम्बरमा के भनिरहेको छ भन्दा डेट 30 मा चाहिँ सर्टेज अन स्टक भेरिफिकेसन है। अब स्टक भेरिफिकेसन सर्टेज भयो भन्यो भने यसलाई के गर्नु पर्यो? इस्युमा लगेर राख्नु पर्यो है। स्टकमा चाहिँ सर्टेज भइरहेको छ। सर्टेज अन स्टक भेरिफिकेसन यो इस्युको कोलममा जाने भयो हैन। कति युनिट छ? स्टक भेरिफिकेसन 20 युनिट छ है। 20 युनिटको चाहिँ स्टक सर्टेज भएको छ।
20 युनिटको अब कति रुपियाँको दरले राख्नु पर्यो? क्वान्टिटी त 20 युनिट भयो हैन, रेट चाहिँ कति राख्नु पर्यो? 60 युनिट चाहिँ राख्नु पर्यो है। यो 60 युनिट यहाँ लगेर राख्नु पर्यो। टोटल भनेको 1200 अमाउन्ट भयो। अब 20 युनिटको सामान त इस्यु भएको छ हैन, इस्यु भइसकेपछि यो 1100 युनिटबाट 20 युनिटको सामान इस्यु भयो। फर्स्ट इन फर्स्ट आउटको मेथड हो यो। 1100 युनिटबाट 20 युनिट पठाइसकेपछि बाँकी कति रहन्छ? 1080 युनिट बाँकी रहन्छ। यो 60 रुपियाँको दरले कति हुने भयो? अब 64,800 हुने भयो। त्यसपछि अर्को 100 युनिट त हामीसँग बाँकी छँदैछ है। फर्स्ट इन फर्स्ट आउटको मेथड भएको भएर हामीले फर्स्टबाट चाहिँ के गरिरहेको छौं? सामानलाई इस्यु गरिरहेको छौं। ल यसरी चाहिँ बुझ्नु पर्यो। अब यसको हामीलाई स्टोर लेजरबाट के कुरा थाहा हुन्छ? क्लोजिङ स्टक थाहा हुन्छ है। यो लास्टमा आएको ब्यालेन्स चाहिँ हाम्रो के हुन्छ त? अब क्लोजिङ स्टक हुन्छ। जुन यो ब्यालेन्स छ यसलाई हामीले क्लोजिङ स्टक भनेर भन्छौं। भनेपछि देयरफोर क्लोजिङ स्टक इज इक्वल टु 1180 है। 1080 र 100 युनिटले कति हुन्छ? 1180 हुन्छ। रेट एउटै छ फेरि है। रेट एउटै छ भनेपछि 1180 को युनिटको सामान एट ₹60 इज इक्वल टु 64,800 प्लस 6000 भनेको 70,800 भयो। ल अब यही क्लोजिङ स्टक चाहिँ अर्को वर्षको लागि के हुन्छ त? फेरि ओपनिङ स्टक हुन्छ है। बिजनेसमा फाइनल चाहिँ क्लोजिङ स्टक कति भएछ? बिजनेस इन्ड गर्दाखेरि यति सामान चाहिँ स्टक कति रहेछ? बिजनेसमा स्टोरमा स्टक सामान कति छ? यति छ है। 1180 युनिट छ। ल यसरी चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो यसलाई। अब हामी जान्छौं नेक्स्ट क्वेशनमा है। नेक्स्ट क्वेशनमा पनि यस्तै खालको कुरा गरेको छ। के भनेको छ भन्दा 2 नम्बरमा 2070 को क्वेशन रहेको छ यो। स्टोर ट्रान्जेक्सन्स for the last month, date, particulars, त्यसपछि cost per unit भनेको रेट हैन, रेट कति छ, त्यसपछि युनिट कति छ, सामानको युनिट कति छ र रेट कति छ भन्ने कुरा चाहिँ कस्ट पर युनिटले भन्छ। अब 1 नम्बरमा ओपनिङ स्टक भनेर आयो। ओपनिङ स्टक भनेको ओपनिङ ब्यालेन्स है। 10 रुपैयाँको दरले छ, टोटल युनिट भनेको 600 युनिट। 600 युनिटको 10 रुपैयाँको दरले ओपनिङ स्टक छ। 2 नम्बरमा पर्चेस्ड, 2 नम्बर भन्दा पनि यो डेट चाहिँ 5 छ है। 5 मा चाहिँ पर्चेस्ड भनेर आयो। 1500 युनिटको सामान छ पर्चेस्ड। कति रुपैयाँको दरले? 11 रुपैयाँको दरले। कस्ट पर युनिट कति छ? 11 रुपैयाँ छ। त्यसपछि अब 10 नम्बरमा इस्युड भनेर आयो। इस्युड 1300 युनिटको सामान इस्यु गरिएको छ, रेट भनेको छ है। त्यसपछि 15 नम्बरमा जाउँ। पर्चेस्ड भनेर दियो। 12 रुपैयाँको दरले 2000 युनिटको सामान के भयो? पर्चेस भयो। त्यसपछि अब 18 नम्बरमा 18 डेटमा चाहिँ इस्युड भनेर आयो 2100 युनिट। 2100 युनिट चाहिँ स्टोरबाट इस्यु भयो। त्यसपछि 25 मा रिटर्न फ्रम इस्युड एट 10th भनेको 10 को डेटमा चाहिँ इस्यु भएको कुरा चाहिँ रिटर्न आयो भनेको फिर्ता आयो है। यहाँ हामीले 1300 युनिट इस्यु गरेका छौं 10 मा हैन। त्यो 1300 युनिट चाहिँ के भएछ? फिर्ता आएछ। फिर्ता आयो भनेर भनेको छ। फिर्ता चाहिँ कति आयो? 1300 युनिटबाट 300 युनिट फिर्ता आयो है। इस्युड गरेको थियो 10 मा 1300 युनिट र 25 मा आएर त्यही 1300 युनिटबाट 300 युनिट चाहिँ फिर्ता भएछ, स्टोरमा फिर्ता भयो भनेर भनेको छ क्वेशनले है। यो चाहिँ क्वेशन भयो, कन्सेप्ट भयो। अब हामी जान्छौं यसको सोलुसनतिर। सोलुसन बनाउनलाई सुरुमा हामीलाई फर्म्याट चाहिन्छ। फर्म्याट ड्रा गरौँ। यो चाहिँ के भयो त? फर्म्याट भयो है।
ल फर्मेटमा सुरुमा के हुन्छ त एउटा डेटको कोलम हुन्छ डेट ल अब हामीले चाहिँ यहाँ हेर्नु है यो 2070 को क्वेसन छ सुरुमा ओपनिङ स्टक भनेर दिएपछि ओपनिङ ब्यालेन्स भनेर बुझ्नु पर्यो है ओपनिङ स्टक भनेको ओपनिङ ब्यालेन्स भनेर बुझ्नु पर्यो 600 युनिट 10 रुपैयाँको दरले है कस्ट पर युनिट भनेको कति छ 10 रुपैयाँ छ 10 रुपैयाँ भनेको रेट हो भनेर बुझ्नु पर्यो अब यो डेट 1 मा ओपनिङ ब्यालेन्स ल कति क्वान्टिटी कति हो 600 युनिट त्यसपछि 600 युनिटको 10 रुपैयाँको दरले 6000 रुपैयाँ चाहिँ टोटल अमाउन्ट भयो त्यसपछि 5 नम्बरमा जाउँ 5 नम्बरमा पर्चेस्ड 1500 युनिट भनेर भनेको छ 11 रुपैयाँको दरले भनेपछि पर्चेज भनेको यो कहाँ जाने भयो रिसिप्टमा जाने भयो त्यसपछि ब्यालेन्समा चाहिँ के हुन्छ त त्यो स्टोरमा सामान के हुन्छ अब बढ्छ है सामान पर्चेज गर्नु भनेको त किन्नु हो हैन रिसिप्ट भयो 1500 युनिटको 11 रुपैयाँको दरले टोटल कति हुने भयो त 16500 हुने भयो अब यसलाई के गर्नु पर्यो यहाँ सुरुमा 600 युनिट छ 600 युनिटको ब्यालेन्स 6000 नै भयो त्यसमा कति बढ्यो त 1500 युनिट बढ्यो भनेपछि 11 रुपैयाँको दरले 16500 चाहिँ स्टोरमा थपियो त्यसपछि जाउँ 5 पछि कति छ 10 छ है 10 मा चाहिँ इस्युड भनेर भनेको छ अब इस्युड भन्यो भने त्यो इस्युडको कोलममा जाने भयो सामान चाहिँ स्टोरबाट इस्यु गरियो 1300 युनिट सामान इस्यु गरेको छ भनेपछि अब हामीले के गर्नु पर्यो यो कुन मेथडबाट बनाइरहेछौँ हामीले फर्स्ट इन फर्स्ट आउटबाट बनाइरहेछौँ भनेपछि फर्स्टको युनिटलाई चाहिँ पहिला पठाउनु पर्यो 1300 युनिट पठाउनु पर्ने छ भनेपछि पहिला 600 युनिट पठाइयो 10 रुपैयाँको दरले 6000 भयो त्यसपछि अब 1300 मा 600 गयो बाँकी कति रहन्छ त अब 700 युनिट 800 युनिट रहन्छ हैन 800 युनिट चाहिँ यो 1500 युनिटबाट हामीले पठाउनु पर्यो युनिट है सरी 700 युनिट चाहिँ पठाउनु पर्यो 1500 मा 700 युनिट पठाउँदाखेरि कति रुपैयाँको दरले 11 रुपैयाँको दरले कति हुन्छ त 7700 हुन्छ अब यो 6000 युनिट त हामीले पठाइसकेका छौं यसमा एउटा युनिट पनि बाँकी रहेन अब स्टोरबाट सामान कति पठाउनु पर्यो 1300 मा 700 युनिट 1500 युनिटबाट पठाइयो भनेपछि 1500 माइनस 700 कति हुन्छ त हाम्रो 800 रुपैयाँ हुन्छ है सरी 800 युनिट हुन्छ यो 800 युनिट चाहिँ अब स्टोरमा बाँकी छ 800 युनिट 11 रुपैयाँको दरले 8800 रुपैयाँ चाहिँ टोटल भयो स्टोरमा सामान अब 800 रुपैयाँको छ त्यसपछि 15 नम्बरमा फेरि पर्चेज गरेछ है सामान पर्चेज गरेछ कति युनिट 2000 युनिट है 2000 युनिटको कस्ट पर युनिट कति छ 12 छ भनेपछि रेट 12 छ अब सामान किन्नु भनेको त्यो रिसिप्टमा जानु हो 2000 युनिटको सामान कति रुपैयाँको दरले 12 रुपैयाँको दरले भनेपछि टोटल कति हुने भयो 24000 हुने भयो ल अब स्टोरमा सामान कसरी कति थपियो 800 युनिट त पहिल्यै छ 2000 युनिट सामान थपियो भनेपछि यसलाई के गर्नु पर्यो यहाँ ब्यालेन्सको कोलममा लगेर थप्नु पर्यो सुरुमा चाहिँ 800 युनिट सामान छ यसलाई एज इट इज 8800 राख्नु पर्यो यहाँ 8800 छ है 8800 ल अब त्यसपछि पर्चेज गरेर 2000 युनिट थपिया छ भनेपछि 2000 युनिट के गर्नु पर्यो थप्नु पर्यो 12 रुपैयाँको दरले भनेपछि टोटल अमाउन्ट भनेको 24000 भयो त्यसपछि 18 नम्बरमा इस्युड भनेको छ अब स्टोरबाट सामान इस्यु गर्नु पर्यो कति त 2100 युनिट सामान चाहिँ हामीले इस्यु गर्नु पर्यो भनेपछि फर्स्ट इन फर्स्ट आउटको मेथडले के भन्छ 800 युनिट सामानलाई पहिला पठा भनेर भन्छ कति नम्बरको छ यो 18 नम्बरको छ है सामान इस्यु गरियो 800 युनिट सुरुमा पठाउनु पर्यो कति रुपैयाँको दरले 11 रुपैयाँको दरले 8800 भयो है त्यसपछि अब 2100 युनिट पठाउनु पर्ने छ 800 युनिट गयो अब 2100 युनिटमा 800 युनिट गइसकेपछि बाँकी कति रहने भयो त
1300 युनिट चाहिँ बाँकी रहने भयो। यो 1300 युनिट हामीले कहाँबाट पठाउँछौँ? यो 2000 युनिटबाट पठाउँछौँ। 1300 युनिट सामान 12 रुपियाँको दरले कति हुने भयो त? 15600 को सामान चाहिँ इस्यु गरियो। अब स्टोरमा सामान कति बाँकी रहने भयो? 2000 युनिटबाट 1300 युनिट पठाइसकेपछि 700 युनिटको सामान चाहिँ बाँकी रहने भयो है। 12 रुपियाँको दरले कति छ यसको टोटल भनेको? 700 × 12 भनेको 8400 हुन्छ। ल फर्स्ट इन फर्स्ट आउटले के भन्छ भन्दा पहिलाको सामान चाहिँ पठा, सुरुको सामान पठा, फर्स्ट इन फर्स्ट आउट भनेर भन्छ। अब हेरौँ 18 पछि 25 मा जाउँ। रिटर्न फ्रम इस्युड एट 10th भनेको डेट 10 को डेटमा चाहिँ इस्यु गरेको सामान 1300 युनिट छ हैन। त्यसपछि यहाँ इस्युड भनेर रहेछ है। अब रिटर्न फ्रम 25 मा जाउँ। 25 मा जाउँ। रिटर्न फ्रम इस्युड एट 10th डेट 10 मा चाहिँ कति सामान इस्यु गरेको थियो? 1300 युनिटको सामान इस्यु गरेको थियो। त्यो मध्ये 300 युनिटको सामान चाहिँ फिर्ता आएछ हैन। अब फिर्ता आउनु भनेको त्यसलाई हामीले रिसिभको कोलममा राख्नु पर्यो। 300 युनिट सामान फिर्ता आएको छ। कति रुपियाँको दरले पहिला इस्यु गरेको थियो 1300 युनिट सामानलाई? यसको चाहिँ 10 रुपियाँको दरले गरेको थियो है। यहाँ हेरौँ 10 रुपियाँको दरले गरेको थियो। फर्स्ट इन फर्स्ट आउटमा 10 रुपियाँ भयो। अब 300 युनिटको 10 रुपियाँको दरले भनेको टोटल कति हुने भयो त? 3000 हुने भयो। ल अब यसको ब्यालेन्स भनेको बाँकी कति रहन्छ त? स्टोरमा सामान आइसकेपछि त्यसलाई स्टोरमा थप्नु पर्यो। पहिला 700 युनिट स्टोरमा छ 8400 को। अब थपियो कति? 300 युनिटको 10 रुपियाँको दरले 3000 युनिट चाहिँ स्टोरमा आयो। ल अब यो 700 युनिट र यो 300 युनिट चाहिँ के हुन्छ त? स्टोरमा क्लोजिङ स्टक हुन्छ है। त्यही क्लोजिङ स्टक चाहिँ अर्को वर्षको लागि फेरि के हुन्छ त? ओपनिङ स्टक हुन्छ। अब हामीले एन्सरमा चाहिँ के लेख्नु पर्यो? देयरफोर क्लोजिङ स्टक इज इक्वल टु 700 युनिट एट 12 र 300 युनिट एट 10। यति गरिसकेपछि हाम्रो सोलुसन सकियो है। अब स्टोरमा सामान लास्टको इन्डमा चाहिँ सामान कति रहेको छ भन्ने कुरा नै क्लोजिङ स्टक हो। त्यही भएर हामीले क्लोजिङ स्टकको चाहिँ यति भ्यालु निकाल्यौँ है। 700 युनिट छ 12 रुपियाँको दरले, 300 युनिट छ 10 रुपियाँको दरले। त्यसपछि अब हामीसँग अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ 2075 को सेट क्वेसन रहेको छ। फलोइङ ट्रान्जेक्सन्स were taken from the store for the month of पुस महिनाको चाहिँ स्टोरको हामीले के बनाउनु पर्ने छ? स्टोर लेजर बनाउनु पर्ने छ। अब पौष 1 मा चाहिँ के हुन्छ त? ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स छ 400 युनिट फर ₹2000 है। 400 युनिटको 2000 रुपियाँ मूल्य रहेछ। त्यसपछि पौष 3 मा पर्चेज है, स्टोरमा सामान पर्चेज भयो 600 युनिटको एट द रेट ₹6 इच। 600 युनिटको सामान 6 रुपियाँको दरले। त्यसपछि पौष 6 मा इस्युड गर्यो है। स्टोरबाट सामान के भयो? इस्यु भयो, पठाइयो। 800 युनिटको सामान पठाएको छ। त्यसपछि अर्को पौष 15। पौष 15 मा चाहिँ रिटर्न फ्रम डिपार्टमेन्ट। अब डिपार्टमेन्टबाट रिटर्न भयो भने त्यो कहाँ जान्छ त? रिसिभमा जान्छ है। सामान के भएको छ? रिटर्न भएको छ, फिर्ता आएको छ 70 युनिट। अर्को छ पौष 22। पौष 22 मा पर्चेज गरेछ, फेरि किनेछ सामान 800 युनिट एट ₹7 इच। 800 युनिटको सामान 7 रुपियाँको दरले। त्यसपछि छ पौष 25 मा इस्युड 830 युनिट्स
830 युनिट फेरि के गरेको छ पठाएको छ है। ल लास्टमा चाहिँ पौष 28 मा स्टक भेरिफिकेसन सरप्लस चाहिँ कति भयो त अब 10 युनिट्स। ल अब यति कुराहरू दिइसकेपछि हामीले के बनाउनु पर्ने छ यसको पनि स्टोर लेजर बनाउनु पर्ने छ। अब स्टोर लेजरको लागि हामीलाई फर्मेट थाहा छ हैन। स्टोर लेजर पहिला त हेडिङ लेख्नु पर्यो अन्डर फिफो मेथड। फिफो मेथडमा चाहिँ स्टोर लेजर बनाउनु पर्यो। ल सुरुमा के को कोलम हुन्छ डेट को कोलम हुन्छ। डेट राख्नु पर्यो डेट। ल अब यसको लाइन चाहिँ यसरी तान्नु पर्यो हैन। स्ट्रेट लाइन तान्नु पर्छ किनभने यो एकदमै क्लियरली देख्नु पर्नु हुन्छ हाम्रो लेजर है। स्ट्रेट लाइन तान्ने यहाँ डेट को कोलम भयो त्यसपछि पार्टिकुलर्स रिसिप्ट को कोलम इस्यु र लास्टमा ब्यालेन्स है। र के हुन्छ त अब क्वान्टिटी हुन्छ एउटा रेट हुन्छ त्यसपछि अमाउन्ट हुन्छ त्यसपछि फेरि क्वान्टिटी रेट अमाउन्ट र फेरि त्यसपछि क्वान्टिटी रेट र अमाउन्ट। ल यति भइसकेपछि हाम्रो फर्मेट बन्यो। अब फर्मेट बनेपछि हामीले कहाँबाट सुरु गर्नु पर्यो पौष 1 बाट सुरु गर्नु पर्यो है। पौष 1 मा चाहिँ ओपनिङ स्टक भनेको छ भनेपछि ओपनिङ स्टक भनेको के हुन्छ ओपनिङ ब्यालेन्स हुन्छ। ओपनिङ ब्यालेन्स कति छ ओपनिङ ब्यालेन्स हेरौं 400 युनिट कति रुपैयाँमा 2000 रुपैयाँमा हैन। अब यसको रेट कति हुने रहेछ त 400 युनिट को 2000 रुपैयाँमा ओपनिङ ब्यालेन्स भयो भनेपछि 2000 लाई 400 युनिटले डिभाइड गरिदियो भने यसको के हुन्छ त रेट थाहा हुन्छ हैन। 2000 युनिटको सामानलाई 400 युनिटको सामानलाई 2000 रुपैयाँ पर्छ भने यसको रेट कति हो भन्ने थाहा पाउनको लागि 2000 लाई 400 ले डिभाइड गरिदियो भने रेट थाहा हुन्छ भनेको 5 आउने रहेछ। रेट चाहिँ कति भयो त अब 5 रुपैयाँ भयो है। अब यसको सिधै ब्यालेन्स अमाउन्टमा जान्छ कति त 400 युनिट चाहिँ सामान क्वान्टिटी भयो रेट भनेको 5 रुपैयाँ छ टोटल अमाउन्ट भनेको 2000 छ। अब पौष 3 मा जाउँ। पौष 3 मा पर्चेज भनेको छ कति युनिट त पर्चेज भनेको कहाँ जान्छ रिसिप्टको कोलममा जान्छ हैन। सामान किनियो 600 युनिट सामान 6 रुपैयाँको दरले भनेपछि 6 रुपैयाँको दरले 3600 चाहिँ अमाउन्ट भयो। अब के हुन्छ त स्टोरमा पहिला 400 युनिटको सामान छ यसलाई ब्यालेन्समा एज इट इज लेख्ने र थपियो कति 600 युनिटको सामान थपियो 6 रुपैयाँको दरले 3600 रुपैयाँ चाहिँ के भयो त अमाउन्टमा गएर बस्यो है। अब स्टोरमा त्यति सामान चाहिँ थपिएको छ। त्यसपछि जान्छौं हामी पौष 6 मा। पौष 6 मा चाहिँ के भएको छ इस्युड गरेको छ 800 युनिट स्टोरबाट 800 युनिट सामान चाहिँ के गरेको छ पठाएको छ भनेपछि इस्युड भनेर अब इस्युडको कोलममा जानु पर्यो। 800 युनिट कसरी पठाइन्छ पहिला फिफो मेथड गरिरहेको छ हामीले। फिफो मेथडमा पहिला 400 युनिटलाई पठाइन्छ 400 युनिट 5 रुपैयाँको दरले 2000 भयो र अब 800 युनिटमा 400 युनिट गइसकेपछि बाँकी कति रह्यो 400 युनिट रह्यो। यो त्यो 400 युनिट चाहिँ हामीले यो 600 युनिटबाट पठाउँछौं। 400 भनेको अब यो 6 रुपैयाँको दरले कति हुने भयो 2400 रुपैयाँ हुने भयो। अब स्टोरमा सामान कति बाँकी रह्यो त 400 युनिट गइसकेको छ 600 युनिटबाट पनि 400 युनिट गइसकेको छ भनेपछि बाँकी रह्यो
200 युनिट 6 रुपैयाँको दरले 1200 रुपैयाँ चाहिँ बाँकी रह्यो। त्यसपछि पुस 15 मा चाहिँ रिटर्न फ्रम डिपार्टमेन्ट 70 युनिट है। अब डिपार्टमेन्टबाट सामान फिर्ता आयो भनेपछि कहाँ आयो त? स्टोरमा सामान फिर्ता आयो भनेपछि यो कहाँ जान्छ? रिसिभको कोलममा जान्छ हैन। पौष 15 मा चाहिँ रिटर्न फ्रम डिपार्टमेन्ट कति युनिट रिटर्न गरेछ? 70 युनिट चाहिँ रिटर्न गरेछ। कति रुपैयाँको दरले राख्न पर्यो? हामीले 5 रुपैयाँको दरले चाहिँ राख्न पर्यो है। रिटर्न भएको छ 5 रुपैयाँको दरले। अब ओपनिङ ब्यालेन्स भने ओपनिङमा 5 रुपैयाँको दरले थियो, यसलाई हामीले 5 रुपैयाँको दरले चाहिँ के गर्नु पर्यो? राख्न पर्यो। 70 × 5 भनेको 350 हुने भयो। अब 200 युनिट पहिले स्टोरमा छ, 6 रुपैयाँको दरले 1200 रुपैयाँ भयो र सामान रिटर्न आएर कति थपियो त? यहाँ 1200 भयो, यो यहाँ थपियो 70 युनिट 5 रुपैयाँको दरले 350 चाहिँ थपियो। ल त्यसपछि अब जान्छौँ पौष 22 मा। पौष 22 मा के भनेको छ? पर्चेज भनेको छ 800 युनिट सामान 7 रुपैयाँको दरले हैन। सामान किनियो 800 युनिटको भनेपछि रिसिभमा जाने भयो 800 युनिट सामान 7 रुपैयाँको दरले। टोटल अमाउन्ट कति हुने भयो? 5600 हुने भयो। अब स्टोरमा पहिले 200 युनिट सामान छ, यो एज इट इज लेख्ने 1200 को। 70 युनिट छ 5 रुपैयाँको दरले 350 र अब थपियो फेरि 800 7 रुपैयाँको दरले 5600 भयो है। त्यसपछि अब पोस्ट 25 मा इस्युड गरेछ फेरि कति? 800 युनिटको सामान इस्युड गर्नु पर्यो भनेपछि पौष 25 मा इस्युड 830 युनिट सामान इस्यु गरेछ भनेपछि अब के गर्नु पर्यो? सुरुमा त 200 युनिट पठाउनु पर्यो। 200 युनिटको 6 रुपैयाँको दरले 1200 भयो। 800 युनिटमा 200 युनिट गइसकेपछि अब 600 युनिट बाँकी रह्यो। 600 युनिटमा यो 70 युनिटलाई पनि पठाउनु पर्यो 5 रुपैयाँको दरले 350 भयो। अब 600 युनिट तिर्नुपर्ने थियो, 70 युनिट गयो भनेपछि अब बाँकी कति रहन्छ? 530 युनिट बाँकी रहन्छ हैन। 560 युनिट चाहिँ बाँकी रहन्छ है। त्यो चाहिँ हामीले के गर्नु पर्यो? 800 युनिटबाट पठाउनु पर्यो। ल अब 800 युनिटमा हामीले कति पठाउनु पर्यो त? 560 युनिट चाहिँ पठाउनु पर्यो भनेपछि 560 युनिटको कति रुपैयाँको दरले? यो 7 रुपैयाँको दरले पठाउनु पर्यो। 3920 रुपिस चाहिँ टोटल आउने भयो है। अब 800 युनिटमा 560 युनिट गइसकेपछि बाँकी रह्यो कति? 240 युनिट 7 रुपैयाँको दरले 1680 चाहिँ बाँकी रह्यो। ल अब जान्छौँ पुस 28 मा स्टक भेरिफिकेसन सरप्लस भन्दैछ है। स्टक भेरिफिकेसन सरप्लस भनेको चाहिँ हामीले के गर्छौँ त? यसलाई रिसिभको कोलममा राख्छौँ है। रिटर्न अफ सरप्लस भनेर नि भनिन्छ यसलाई हैन। सरप्लस भनेको चाहिँ बढी रहेको के है। सरप्लस भनेको चाहिँ बढी भनेर भनिन्छ। अब त्यसलाई हामीले रिसिभको कोलममा लगेर राख्छौँ। यहाँ के गर्नु पर्यो? पौष 28 स्टक भेरिफिकेसन सरप्लस 10 युनिट छ। कति रुपैयाँको रेट राख्नु पर्यो? यही 7 रुपैयाँको रेट राख्नु पर्यो। 70 युनिट भयो। अब पहिला 240 युनिट 7 रुपैयाँको दरले 1680 छ। त्यसमा 10 युनिट थपियो 7 रुपैयाँको दरले 70 रुपैयाँ भयो। ल अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो त? क्लोजिङ स्टक थाहा पाउनु पर्यो भनेपछि क्लोजिङ स्टक कति हुने भयो त? अब क्लोजिङ स्टक इज इक्वल टु 1680 युनिट एट त्यो त हाम्रो अमाउन्ट हो। 240 युनिट छ है। 240 युनिट एट रुपिस 7 इच। त्यसपछि अर्को 10 युनिट एट रुपिस 7 इच भनेको 240 प्लस 10 भनेको 250 युनिट रह्यो।
250 युनिट कति रुपियाँको दरले 7 रुपियाँको दरले टोटल भनेको कति आउँछ त 1750 आउँछ ल यति भइसकेपछि हाम्रो यो क्वेशन पनि सल्भ भयो अब यस्तै खालको क्वेशनहरु हुन्छ हामी अर्को क्वेशन चाहिँ कुन मेथडबाट गर्छौं भन्दा लिफो मेथडबाट गर्छौं है अब फिफो मेथडबाट धेरै भइसक्यो फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट हो हैन लिफो मेथडबाट पनि हामीले गर्छौं ल अब हामी नेक्स्ट क्वेशन चाहिँ लिफो मेथडबाट गर्छौं है क्वेशन पनि दिएको छ हामीलाई यहाँ 2075 को क्वेशन हो यो स्टोर ट्रान्ज्याक्सन्स फर द मन्थ अफ पौष है पौष महिनाको चाहिँ यो स्टोर लेजर रहेछ कुनै एउटा कम्पनीको है स्टोरको पौष 1 मा चाहिँ ओपनिङ ब्यालेन्स हुन्छ यो सबै थाहा नै भइहाल्यो फर्स्टमा त ओपनिङ ब्यालेन्स 1200 युनिटको एट द रेट ₹6 इच है 1 युनिटको 6 रुपैयाँको दरले त्यसपछि पौष 5 मा पर्चेज भनेर भनेको छ 2000 युनिट एट ₹7 इच अर्को छ पौष 8 इस्युड 2000 युनिट पौष 12 मा पर्चेज 800 युनिट एट ₹8 इच त्यसपछि पौष 20 मा इस्यु गरेछ फेरि 700 युनिट फेरि पौष 22 रिटर्न फ्रम डिपार्टमेन्ट 100 युनिट एट ₹8 इच त्यसपछि फाइनली पौष 25 मा इस्युड 500 युनिट ल यति क्वेशन चाहिँ हामीले दिएको छ अब यो क्वेशन चाहिँ हामीले के गर्न पर्यो लिफो मेथडबाट गर्न पर्यो रिक्वायरमेन्टमा के सोधेको छ त स्टोर लेजर अन्डर लिफो मेथड ल अब यसको लागि सुरुमा फर्मेट बनाउनु पर्यो लिफो मेथडको लागि पनि फर्मेट भनेको सेम नै हुन्छ हैन सेम भनेको के हुन्छ त अब यहाँ हेर्दै जाउँ ल यसरी चाहिँ हामीले फर्मेट बनाउँछौं र यतापट्टि चाहिँ डेटको कोलम हुन्छ डेट भयो यहाँ पार्टिकुलर्स भयो रिसिप्टको कोलम भयो यो इस्युको कोलम भयो र फाइनली यहाँ एउटा लास्टमा ब्यालेन्सको कोलम भयो है अब क्वान्टिटी रेट अमाउन्ट सबैतिर त्यही नै हुन्छ क्वान्टिटी र रेट अमाउन्ट ल अब लिफो मेथडबाट गर्न पर्यो भनेपछि लिफोको फुल फर्म भनेको चाहिँ के हो त लास्ट इन फर्स्ट आउट भनेको लास्टमा स्टोरमा जति सामान छ त्यहाँबाट चाहिँ के हुने हो इस्यु हुने हो यो हामीले अब न्यूमेरिकल गरेपछि बुझिहाल्छौं है सुरुमा पौष 1 मा ओपनिङ ब्यालेन्स छ यो त हामीले ब्यालेन्स गर्न पर्यो पौष 1 मा ओपनिङ ब्यालेन्स कति छ 1200 युनिट 6 रुपैयाँको दरले भनेपछि रिसिप्टको यो हाम्रो ब्यालेन्सको कोलममा जाने भो 1200 युनिटको 6 रुपैयाँको दरले 7200 हुने भो त्यसपछि पौष 5 मा पर्चेज गरेछ 2000 युनिट 7 रुपैयाँको दरले है पर्चेज गरेछ भनेपछि त्यो कहाँ जाने भो रिसिप्ट कोलममा जाने भो पर्चेज भएको छ 2000 युनिट कति रुपैयाँको दरले 7 रुपैयाँको दरले भनेको टोटल अमाउन्ट भनेको 14000 छ हैन अब यो के गर्नु पर्यो ब्यालेन्समा लगेर थप्नु पर्यो है यसलाई पनि पहिला सुरुमा चाहिँ ब्यालेन्समा कति छ त्यो अमाउन्ट लेख्नु पर्यो भनेपछि 1200 युनिट सामान छ पहिला 6 रुपैयाँको दरले 7200 भो त्यसपछि 2000 युनिट थपियो 7 रुपैयाँको दरले
14,000 को। ल अब पौष, यो पौष 5 को भयो। पौष अब कतिमा जानु पर्यो हामी? 5 पछि 8 मा जानु पर्यो। 8 मा चाहिँ इस्यु गरेछ है। इस्यु गरेछ कति युनिटको सामान? 2000 युनिटको सामान। अब हामीले अहिले यो लास्ट इन फर्स्ट आउट लिफो मेथडबाट यो स्टोर लेजर बनाइरहेको छौँ भनेपछि फर्स्ट इन फर्स्ट आउटमा हामीले के गर्थ्यौँ त? पहिला स्टोरको सामान झिक्थ्यौँ हैन, सुरुको स्टोरको सामान झिक्थ्यौँ। तर अब हामीले लास्ट इन फर्स्ट आउटमा के गर्छौँ? पछाडिबाट चाहिँ सामानहरू इस्यु गर्छौँ। अब यहाँ 2000 युनिट सामान इस्यु गरेछ भनेपछि यो 2000 युनिट चाहिँ कहाँबाट इस्यु भयो त? यो पछाडिको युनिटबाट इस्यु भयो। 14,000 को सामान इस्यु भयो है। फर्स्ट इन फर्स्ट आउटमा अगाडिबाट गर्थ्यौँ, लास्ट इन फर्स्ट आउटमा पछाडिबाट चाहिँ इस्यु गर्छौँ। लास्टको सामानबाट इस्यु गर्छौँ। अब ब्यालेन्सको अमाउन्टमा कति रहने भयो? यो 2000 युनिट त यहाँ गइसकेको छ, बाँकी रह्यो 1200 युनिट 6 रुपैयाँको दरले 7200 रहने भयो। यति कुरा बुझियो भने लास्ट इन फर्स्ट आउटको कुरा नै यति हो है। लास्ट इन फर्स्ट आउटमा चाहिँ के गरिन्छ त? लास्टबाट चाहिँ सामानहरू पठाइन्छ। ल अब त्यसपछि चाहिँ पौष 8 को पनि सकियो। पौष 8 पछि हामी पौष 12 मा जान्छौँ। 12 मा के भनेको छ भन्दा पर्चेज 800 युनिट एट ₹8 इच भनेपछि पर्चेज भनेको कहाँ जान्छ? पौष 12 मा पर्चेज गरेछ कति युनिट सामान? 800 युनिट सामान 8 रुपैयाँको दरले 6400 भयो हैन। यो रिसिप्टको कोलममा गयो। अब स्टोरमा सामान के हुन्छ त? पहिला 1200 युनिटको 6 रुपैयाँको दरले 7200 छ। अब 800 युनिट थपिनु भयो 8 रुपैयाँको दरले 6400 भयो है। पर्चेज भनेको सामान किन्नु भयो है, स्टोरमा सामान आयो। त्यसपछि पुष 20 मा जाउँ। पौष 20 मा चाहिँ इस्युड 700 युनिट इस्युड भयो। अब सामान इस्यु कसरी हुन्छ? यहाँ 800 युनिट सामान इस्यु भयो भनेपछि लास्टबाट हुन्छ हैन। लास्टबाट हुनु भनेको 800 युनिटको 8 रुपैयाँको दरले 6400 भयो। अब बाँकी कति रह्यो त? यो 800 युनिट यहाँ इस्यु गरिसकेपछि 1200 युनिट बाँकी रह्यो 6 रुपैयाँको दरले 700 भयो। त्यसै गरी पौष 20 पछि पुष 22 मा रिटर्न फ्रम डिपार्टमेन्ट भनेको छ। अब रिटर्न हुनु भनेको त्यो डिपार्टमेन्टबाट रिटर्न हुनु भनेको के हो त? रिसिभ हुनु हो। यदि डिपार्टमेन्टबाट सामान रिटर्न भएको छ भने त्यसलाई हामी रिसिभको कोलममा लगेर राख्छौँ र स्टोरमा सामान के भएको छ भनेर बुझ्छौँ त? थपिएको छ भनेर बुझ्छौँ है। 100 युनिटको सामान चाहिँ 8 रुपैयाँको दरले रिटर्न गरेछ भनेपछि 800 युनिट भयो। अब 1200 युनिट पहिल्यै छ 6 रुपैयाँको दरले 7200 भयो। यसमा कति थपियो? 100 युनिट थपियो 8 रुपैयाँको दरले 800 रुपैयाँ भयो। फाइनली अब पौष 25 मा इस्युड भनेको छ 500 युनिट है। अब 500 युनिट इस्यु गर्यो हैन। कसरी इस्यु हुन्छ त? अब यो लिफो मेथडमा 25 मा इस्युड कति युनिट छ? 500 युनिट छ भनेपछि लास्टमा हामीसँग एकैछिन है, यहाँ हाम्रो 100 युनिट यो भयो। भनेपछि लास्टमा चाहिँ कति छ त हामीसँग? 100 युनिट 8 रुपैयाँको दरले छ। 500 युनिटमा 100 युनिट पठाइयो लास्टबाट, लास्ट इन फर्स्ट आउट मेथड भएर लास्टबाट 100 युनिट पठाइयो 8 रुपैयाँको दरले 800 भयो। अब 500 रुपैयाँमा बाँकी कति रह्यो? 1200 युनिटमा 400 युनिट चाहिँ हामीले पठाउनु पर्ने बाँकी रह्यो भनेपछि यो 1200 युनिटबाट 400 युनिट पठाइन्छ कति रुपैयाँको दरले? 6 रुपैयाँको दरले हैन। अब 400 को 6 रुपैयाँको दरले भनेपछि कति हुने भयो त? 2400 हुने भयो। अब बाँकी कति रहन्छ त? यहाँ 100 युनिट यहाँ गइसकेको छ। यो 1200 युनिटबाट 400 युनिट पनि गइसकेको छ भनेपछि बाँकी रह्यो 800 युनिट 6 रुपैयाँको दरले 4800 भयो। ल अब यति भइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो त? क्लोजिङ स्टक निकाल्नु पर्यो है। क्लोजिङ स्टक भनेको अब कति हुन्छ? 800 युनिट हुन्छ 6 रुपैयाँको दरले 4800 हुन्छ। देयरफोर क्लोजिङ स्टक इज इक्वल टु 800 युनिट एट ₹6 इच।
इज इक्वल टु 4800 भयो।